काठमाडौँ उपत्यकाका विभिन्न का स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित बनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढाएको छ काठमाडौँ महानगरपालिकाले कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी स्टोर गर्ने र थोक व्यापारी मार्फत विभिन्न एघार स्थानमा तोकेको बिक्री केन्द्रमा लगेर बिक्रीको प्रबन्ध मिलाउने भनिएको थियो तर निर्णय भएको पाँच दिन बितिसक्दा पनि सबै स्थानमा महानगरले तरकारी बिक्रीको प्रबन्ध मिलाउन सकेको छैन हाल तरकारी बिक्री भइरहेका कलंकी र स्वयम्भूको तरकारी बजार पनि व्यवस्थित छैन कालीमाटी तरकारी बजारमा हुने भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए पनि तोकिएका अस्थायी बजार व्यवस्थापन फितलो देखिएपछि कोरोना संक्रमणको जोखिम बढेको हो तरकारी व्यापारीले महानगरले तोकेको स्थान भन्दा बाहिर रोडमै बसेर पनि तरकारी बिक्री गरिरहेका थिए कालीमाटी तरकारी बजारबाट कलङ्की जाने रोडको ठाउँ ठाउँमा व्यापारीले अव्यवस्थित रूपमा तरकारी बेचिरहेका थिए आइतबार बिहान कलङ्की तरकारी बजार पुग्दा झुण्ड झुण्डमा मानिसहरूले तरकारी किनिरहेका थिए सामाजिक दूरी कायम गर्ने विषयलाई पुरै नजरअन्दाज गरिएको थियो विक्रेताले धमाधम तरकारी बेचिरहेका थिए भने उपभोक्ताले पनि भिडभाडमा नै बसेर तरकारी किनिरहेका थिए तरकारी बजारभरि न त पानी साबुन पानी कतै राखिएको थियो न त सेनिटाइजर केहीले मास्क लगाएका थिए स्वयं स्थित अर्को अस्थायी तरकारी बजारको अवस्था पनि उस्तै थियो न त सामाजिक दूरी कायम गर्ने विषयलाई पालना गराइएको थियो न त अन्य सतर्कताका विषय नै सचेत गराइएको थियो पोहोर थुपार्ने गरेको स्थान नजिकै तरकारी बिक्री वितरण भइरहेको थियो जोखिम बढाएको कालीमाटी तरकारी बजार प्रवेशद्वारमा नै साबुन पानी र सेनिटाइजर राख्ने गरिन्थ्यो तर कालीमाटीमा जोखिम बढी हो भनेर महानगरले सारेर सुरक्षित बनाएको भनिएको तरकारी बजारको अवस्था झनै नाजुक देखिएको छ अर्को स्थान वनस्थलीमा भने सामाजिक दूरी कायम गराइएको थियो वनस्थलीमा एउटा मात्रै तरकारी बोक्ने गाडीबाट सामान झिकेर दूरी कायम गर्दै पालै पालो बिक्री वितरणको व्यवस्था मिलाइएको थियो सुरक्षा कर्मीले सामाजिक दूरी कायम गराउन सहयोग पनि गरिरहेका थिए अस्थायी तरकारी बजारको रूपमा रहेका कलङ्की र स्वयंभू चोकका तरकारी बजारमा उपभोक्ताको भिड़भाड़ अस्वाभाविक बढेकाले कोरोना संक्रमणको जोखिम बढाएको हो कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिद्वारा सञ्चालित कालीमाटी तरकारी तथा फलफूल बजारमा उपभोक्ताको भिड़ लागेको भन्दै महानगरले वैकल्पिक तरकारी बजारको रूपमा खुला मञ्च तिनकुने गौशाला चक्रपथ महाराजगञ्ज बालाजु बल्खु लगायत एघार स्थानमा तरकारी बिक्रीको व्यवस्था गर्ने निर्णय